दर्शकबिन नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक श्रृङ्खला कार्यक्रम अध्यात्म दर्शनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म बालचन्द्र अधिकारी। आज विक्रम सम्वत 2077 साल पौष महिनाको 20 गते सोमबार, तदनुसार जनवरी 4 तारिक सन् 2021। पौष कृष्ण पक्षको षष्ठी तिथि, पूर्व फाल्गुनी नक्षत्र, सिंह राशिमा चन्द्रमा। यो पञ्चाङ्ग सम्बन्धी जानकारी पश्चात कार्यक्रम शुभारम्भ गरौँ राशिफलबाट। मेष राशि। मेष राशिहरूका लागि आजको दिन ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने साना ठुला यात्राको अनि मिष्टान्न भोजनको स्वरूपबाट हेर्न सकिन्छ। आफ्नो काममा दत्तचित्त भएर लाग्ने यहाँको स्वभावबाट मनज्ञ आम्दानी कमाउन सक्नुहुन्छ। स्वास्थ्यको कुरा गर्दा ढाडमा केही समस्या देखिने योग देखिए पनि अरू पक्षबाटै सबै राम्रा छन्। सानो कुराले पनि यहाँलाई ठुलो उपलब्धि दिलाउन सक्छ। यहाँको लागि आज रङको कुरा गर्दा पहिलो रङ अनि अङ्कको रूपमा हेर्दा 5 अङ्क, दिशा भने पश्चिम दिशा शुभ रहेको छ। वृष राशि। वृष राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्दा यात्राको योग देखिन्छ। विशेषतः आफ्नो काममा अरूले औजस राख्ने बानीले भने मन केही विचलित हुनु परे पनि त्यो धैर्यतालाई भने कायम राख्दा यहाँलाई फाइदा पुग्नेछ। आफ्नो इष्टमित्रसँग त्यति राम्रो मेल नभए पनि टाढाका व्यक्तिले यहाँलाई मनैको रूपमा सहयोग गर्नेछन्। सहयोग पनि प्राप्त हुनेछ। राजनीतिक क्षेत्रबाट पनि पदोन्नति प्राप्त हुने योग रहेको छ। तर मुद्दा मामिला क्षेत्र गर्दै हुनुहुन्छ भने आज हार खाने योग भएको हुनाले गर्दा त्यति ठुलो मात्रामा अगाडि नबढ्दा नै उपयुक्त हुने देखिन्छ। यहाँको लागि रङको कुरा गर्दा श्रावण प्रकारको रङ, शुभ अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। मिथुन राशि। मिथुन राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने विचार गर्ने हो भने यहाँको लागि आज साह्रै ठुलो महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने दिनको स्वरूपमा हेर्न सकिन्छ। सानो कामबाट पनि धेरैको मन जित्न सक्नु हुनेछ। उद्योग कल कारखानाबाट पनि राम्रै फाइदा पुग्नेछ। मिडिया सेक्टरबाट पनि यहाँलाई राम्रो फाइदा पुग्नेछ भने तर आफ्नै घर परिवारमा भने मनमुटाव बदनामी गर्दा मन विचलित हुनेछ। शेयर बजारको कारोबारमा भने केही घाटा बेहोर्नु परे पनि उद्योग कल कारखानाको क्षेत्रबाट यसले राम्रो फड्को पार्नेछ। यहाँको लागि रङको कुरा गर्ने हो भने सेतो प्रकारको रङ, शुभ अङ्कको स्वरूपमा हेर्दा यहाँलाई 6 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। कर्कट राशि। कर्कट राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने यात्रा, त्यो पनि सुखपूर्वक यात्रा हुने अवसरको स्वरूपबाट हेर्न सकिन्छ। आफ्नो परिवारको नजिकको इष्टमित्रबाट केही टाढिनु परे पनि सामाजिक पद प्रतिष्ठा भने प्राप्त हुनेछ। यहाँको लागि विशेषतः आफ्नो कर्मबाट आफैले नै गर्नुपर्ने खालको भाव देखिए पनि तपाईँलाई बलियो बनाउनेछ, आत्मविश्वासी बनाउनेछ। अरूको कुरा काट्नलाई साह्रै खुसी हुने यहाँको स्वभावबाट भने केही विचलित पनि हुनुपर्नेछ। अरू पक्ष साह्रै राम्रो छ। यहाँको लागि रङको कुरा गर्ने हो भने सेतो प्रकारको रङ, शुभ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। सिंह राशि। सिंह राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने विवेचना गर्ने भने यो समय महत्त्वपूर्ण समयको स्वरूपबाट हेर्न सकिन्छ। सानो कामले पनि अरूको मन जित्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रबाट र आफ्नो कर्म क्षेत्रबाट पनि यहाँको प्रमोसन हुने, पदोन्नति हुने योग रहेको छ। आफ्नो नजिकको व्यक्तिलाई आफ्नो कुरा भलिभाति भन्ने स्वभावबाट भने केही विचलित हुनु परे पनि, केही घाटा खानु परे पनि अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने श्रावण रङ, शुभ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। कन्या राशि। कन्या राशिहरूका लागि यो समय मध्यम खालको समय रहेको छ। आर्थिक क्षेत्रबाट राम्रै उपलब्धि प्राप्त भए पनि शैक्षिक क्षेत्रबाट भने केही घाटा बेहोर्नु पर्ने समय रहेको छ। आफ्नै बाउबाजे र आफ्नै सम्पत्तिमा आंशिक रूपमा विवाद हुने पनि देखिएको छ। त्यो कुरामा केही ख्याल पुर्याउनु होला। अनि आफ्नो कुरा आफैले नगर्ने, अरूलाई लगाउने स्वभावबाट भने केही आलोचित पनि हुनुपर्नेछ। तर यहाँको लागि अपराह्नकालीन समयले राम्रै साथ दिनेछ, सहयोग पनि गर्नेछ। यहाँको लागि इष्टमित्र, साथीभाइबाट र टाढाको व्यक्तिबाट पनि राम्रै सहयोग प्राप्त हुनेछ। त्यो अर्थमा शङ्कै छैन। यहाँलाई रङको कुरा गर्ने हो भने हरियो हरियो खैरो खैरो प्रकारको रङ, शुभ अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ। तुला राशि। तुला राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने हो भने लामा छोटा यात्राको समय र मनोरञ्जनको लागि उपयुक्त समयको स्वरूपबाट हेर्न सकिन्छ। आफ्नो कुरा अरूले उल्टो तरिकाबाट बुझ्ने कुराले गर्दा काम बन्न भने केही ढिला सुस्ती हुनेछ।
तर यहाँको आफ्नो अलिकति अहङ्कारीपनको भावले गर्दा भने काम बिग्रिन सके मात्रै हो, नभए अरू पक्षबाट भने खासै ठुलो घाटा बेहोर्नु पर्ने त्यस्तो केही देखिँदैन। आर्थिक क्षेत्रबाट भौतिक क्षेत्रबाट पनि यहाँले उपलब्धि हासिल गर्न सक्नुहुन्छ भने अरू पक्ष पनि सबै राम्रो छन्। यहाँको लागि रङको कुरा गर्ने हो भने श्रावण रङ शुभ अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि यो समय महत्त्वपूर्ण समयको स्वरूपबाट हेर्न सकिन्छ। जग्गा जमिन शेयर बजारको कारोबारबाट राम्रै फाइदा पुग्नेछ भने परिवारमा भने केही मतभेद सृजना हुनेछ। श्रीमान श्रीमती प्रेमी प्रेमिकामा सानो कुराले विवाद बढ्ने भए पनि खासै ठुलो नकारात्मक प्रभाव भने यसले पार्ने छैन। आफ्नो कर्म गर्न लाग्दा आलस्य यहाँको शरीरमा बढ्ने पनि देखिएको छ। विचार पुर्याउनु होला, भोजनमा विचार गर्नुपर्ने देखिन्छ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्दा श्रावण प्रकारको रङ शुभ अङ्कको रूपमा हेर्दा 8 अङ्क, दिशा भने दक्षिण दिशा शुभ रहेको छ। धनु राशि। यो राशिहरूका लागि यो समय साह्रै महत्त्वपूर्ण समयको स्वरूपबाट हेर्न सकिन्छ। नाम दाम र प्रतिष्ठा कमाउने समय रहेको छ। विशेषत युट्युबहरूमा यहाँले लगानी गर्नुभएको छ भने यहाँको लगानी ट्रेन्डिङमा पर्ने एउटा समय पनि रहेको छ। आफूलाई नै निखार्न सक्ने र अवसर खोज्ने समयको स्वरूपमा आज प्रस्तुत गर्न सक्नुहुनेछ भने यहाँलाई मान सम्मानको क्षेत्रबाट पनि राम्रै उपलब्धि आज प्राप्त हुनेछ। स्वास्थ्यको कुरा गर्दा आंशिक रूपमा पेटमा र आँखामा केही समस्या भने योग देखिए पनि अरू पक्ष भने सबै राम्रा छन्। यहाँको लागि रङको कुरा गर्दा सेतो प्रकारको रङ शुभ अङ्कको रूपमा हेर्दा 1 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। मकर राशि। यो राशिहरूका लागि ग्रहले राम्रै फल प्रदान गर्नेछ। जग्गाविहीन क्षेत्रबाट शेयर बजारको कारणबाट राम्रो कमाउन सक्नुहुनेछ भने कृषि क्षेत्रबाट भने केही घाटा पनि लाग्नेछ। आफ्नो कुराहरूलाई भलिभाँति भन्ने गोपनीयता भन्ने कुरा राख्दै नराख्ने यहाँको स्वभावबाट भने के विचलित हुनु पर्ने भने अरू पक्ष भने खासै नराम्रो छैन। यहाँको लागि रङको कुरा गर्दा पहेँलो रङ अङ्कको रूपमा हेर्दा 6 अङ्क, दिशा भने उत्तर दिशा शुभ रहेको छ। कुम्भ राशि। कुम्भ राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट हेर्ने विचार गर्ने हो भने यहाँले आज राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। सानो कुराले पनि ठुलो उपलब्धि हासिल दिलाउनेछ भने सानो कुरामा पनि मन प्रफुल्लित हुनेछ। साथीभाइ इष्टमित्र र बन्धु बान्धवबाट राम्रै सहयोग प्राप्त हुनेछ। तर राज्य क्षेत्रबाट भने केही घाटा पनि हुनेछ, केही असहयोग पनि यहाँलाई प्राप्त हुनेछ। अरू पक्ष सबै राम्रा छन्। यहाँको लागि आज गर्न खोज्नुभएको कामले यहाँले सफलता नै प्राप्त गरेर छोड्न सक्नुहुनेछ। यो हप्ताभरि नै यहाँको लागि साह्रै राम्रो छ। यहाँलाई रङको कुरा गर्ने हो भने वैजयन्ती रङ शुभ अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। मीन राशि। यो राशिहरूका लागि ग्रह गोचरको दृष्टिकोणबाट विवेचना गर्ने हो भने यात्रा, भोजन अनि आर्थिक क्षेत्र साह्रै महत्त्वपूर्ण देखिन्छ। शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि खासै ठुलो उपलब्धिमूलक अङ्क प्राप्त नभए पनि विफल भने हुनुपर्ने छैन। आफ्नो इष्टमित्रबाट पनि राम्रै सहयोग प्राप्त हुनेछ भने यहाँको लागि गोडामा केही समस्या देखिन सक्छ। विचार गरिनुहोला, अरू पक्ष सबै राम्रा छन्। रङको कुरा गर्दा पहेँलो रङ शुभ अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ। दर्शकबिन, यहाँहरूमा आज हामीले मेष राशिदेखि मीन राशिसम्मका राशिफलहरू प्रस्तुत गऱ्यौँ। पक्कै पनि प्रारब्ध र पुरुषार्थ हाम्रो जीवनको संयोग भएको हुनाले दुईटै कुरालाई अगाडि बढाउनको लागि आग्रह गर्दै यो श्रृङ्खलामा अर्को विशेष श्रृङ्खलाको यानि कि विषयको बारेमा चर्चा गर्ने बेला भएको छ। त्योभन्दा अगाडि भने छोटो ब्रेकको पालो हेर्दै गर्नुहोला, सबै रहनुहोला। दर्शकबिन, पुनः हार्दिक स्वागत छ। आजको प्रवचनको श्रृङ्खलामा यहाँहरूलाई हाम्रो यो मन साह्रै चञ्चल छ भने हामी सबैजना मन खुसी बनाउन चाहन्छौँ, मनलाई नियन्त्रण गर्न चाहन्छौँ। धर्मशास्त्रले मन नियन्त्रणका त्यस्ता के बाटाहरू के बताएका छन् त भनेर आंशिक रूपमा मात्रै त्यो माथि मात्रै हामी के चर्चा गर्नेछौँ। किन भन्दा किन माथि यहाँहरूमा आज मैले यो कुरा राखेँ भने मन भन्ने विषय नै यस्तो वस्तु हो जसलाई अहिलेसम्म विज्ञानले छाम्ने यन्त्र नै बनाउन सकेको छैन, नाप्ने यन्त्र नै बनाउन सकेको छैन भने विज्ञानले प्रयोग गर्न नसकेको वस्तु, चुम्न नसकेको वस्तु, ठान्न नसकेको वस्तु यस्तै होला भनेर ठोक्कुवा गर्नु भनेको त दुष्टता मात्रै हो। किन भन्दा मन चञ्चल छ। मनलाई निग्रह गर्न दुर्निग्रह बलम भनेर गीताले पनि भनेको छ। दुर्निग्रह यो अर्थबाट हेर्दा मनको ठ्याक्क
ठ्याक्कै परिभाषा प्राप्त नभए पनि तर मनलाई एकत्रित बनाउन सक्ने, मनलाई नियन्त्रण गर्न सक्ने क्षमता, त्यो प्रकारको बुद्धि हामीसँग छ। यसकारण हामीलाई मानव भनिन्छ। 83,79,979 चोला प्राप्त गरेर बल्ल प्राप्त भएको मानव चोला अत्यन्त महत्त्वपूर्ण छ, साह्रै नै मूल्यवान छ। मनलाई नियन्त्रण गर्ने तरिका धर्मशास्त्रमा विभिन्न तरिकासँग व्याख्या गरेका छन्। योगको माध्यमबाट, ध्यानको माध्यमबाट, पूजाको माध्यमबाट, उपासनाको माध्यमबाट भगवानलाई प्राप्ति गर्नको लागि, अझ भनौँ मनलाई नियन्त्रण गर्नका लागि यस्ता धेरै पाटाहरू छन्, धेरै परिभाषाहरू छन् मनको बारेमा। तर मन व्यक्ति विषय फरक फरक हुने, त्यो कर्म अनुसार, संस्कार अनुसार र संस्कृति अनुसार फरक फरक हुने हुनाले गर्दा मनको परिभाषा यही नै हो, यही हुनुपर्छ भनेर कसैले पनि ठोकमा दिन सक्दैन। त्यसैले अनि मनलाई विचार नगरिकन साध्य नै छैन। किन भन्दा मनैव मनुष्याणां कारणं बन्ध मोक्षयो, मनकै कारण बन्धन हुन्छ, मनकै कारण मोक्ष हुन्छ। यसकारण विचार पुर्याउनुपर्छ। अब धर्मशास्त्रलाई मनलाई नियन्त्रण गर्नुपर्ने आवश्यकता र कारणबारे के लेखिएको छ त हामी विचार गर्ने हो भने गीता, वेद, पुराण यी सबै ग्रन्थलाई हामीले एकचोटि व्यङ्गम दृष्टिकोणले हेर्ने हो भने सबैले आफूलाई खोतल्ने प्रयास बताएका छन्। सबैले आफूभित्र यात्रा गर्नको लागि सिकाइरहेका छन् अनि भन्ने गर्छन् आफैभित्र यात्रा गर, तिम्रो लागि त्यो यात्रा जिन्दगीमा सबैभन्दा बढी महत्त्ववान हुनेछ। किन भन्दा संसारको यात्रा, यो शरीर रहेसम्म जीवनभित्रको यात्रा अनन्तकालसम्म। त्यसैले त्यो अनन्तकालदेखिको ब्रह्मको चिन्तन मननको लागि हामीलाई मन्दिरको, गुफाको, चैत्यको र बिहारको आवश्यकता पर्यो। जबसम्म मन नियन्त्रित हुँदैन नि तबसम्म हाम्रो मन कहिले पनि खुसी हुँदैन। यदि मनलाई हामीले विचार गर्यौँ भने, मनलाई नियन्त्रण गर्ने हामीले प्रयास गर्यौँ भने त्यो मन एक्कासी भाग्न सक्छ, कुद्न सक्छ। त्यसलाई बडो विस्तारपूर्वक भगवान श्रीकृष्णले भन्नुभए जस्तै अभ्यासको कारणबाट मनलाई तान्नु पर्दछ, खिच्नु पर्दछ। मनमा आउने धेरै प्रकारका भावहरू, विकारहरू पनि हुन सक्छन्। तर त्यस्तो पक्षलाई हामीले कहिले पनि मनमा उजागर गर्न दिनै हुँदैन। जब हाम्रो मनमा आउने नकारात्मक भावहरू वृद्धि हुन सक्छन्, वृद्धि हुन थाल्छन् भने अब त्यसले हामीलाई पीडा प्रदान गर्छ। जुन पीडा हामीले जीवनमा चाहेकै हुँदैनौँ, खोजेकै हुँदैनौँ, रोजेकै हुँदैनौँ, तर त्यहाँबाट पीडा प्राप्त हुन्छ। यसकारण यो कुरा बुझ्न जरुरी छ, हामीले आफूले आफैलाई आफ्नो मन कस्तो रहेको छ हामी आफैले छाम्नुपर्छ, चुप्नुपर्छ। त्यसैले हामी त अरूले त कति राम्रो है भनेर भनिदिएको भरमा गजक्क पर्छौँ, मक्क पर्छौँ। तर त्यो हरेक वस्तु व्यक्तिले आफैले पकाइएको होस्, आफैले तुल्याइएको होस्, त्यो हरेक वस्तु आफैले बगालिएको होस्, आफैले देखाइएको होस्, त्यो अर्थबाट हरेक वस्तु आफैमा आएर जोडिसकेपछि अब त्यो वस्तुप्रति त्यति ठुलो राग प्राप्त हुँदैन। जहाँ विराग प्राप्त हुन्छ, जहाँ राग रहित हुन्छ, त्यहाँ पनि त आनन्द प्राप्त हुन्छ। यसकारण त्यो मनको आनन्द प्राप्त गर्नको लागि हामीले आफूलाई नियन्त्रण गर्नै पर्छ। जबसम्म हामीले आफूलाई नियन्त्रण गर्न सक्दैनौँ तबसम्म हामी अरूको कारण नियन्त्रित भएर बस्नै सक्दैनौँ। यसकारण मनको पक्षलाई हामीले विचार पुर्याउनुपर्छ। यदि मन अलिकति विचलित भयो भने सांसारिक जन्जालमा पुनः फसिन्छ, मन अलिकति खुसी भयो भने त्यो सांसारिक जन्जालबाट पनि पार प्राप्त हुन्छ। त्यसैबिन सांसारिक जन्जाल त सबै विषय हो, वासना हो, क्षणभङ्गुर छ, केही समयपछि त्यो क्षण भएर जान्छ। तर आफूभित्र भएको ब्रह्म तत्त्व, आफूभित्र भएको चिन्तन, आफूभित्र भएको उद्गार तत्त्व संसारमा त्यो कहीँ पनि कहिल्यै पनि खोजेर प्राप्त हुँदैन। त्यसैबिन
यो अर्थबाट हामीले हाम्रो मनलाई नियन्त्रण गर्नुपर्दछ। त्यो मनको नियन्त्रणबाट अनि व्यक्तिले आफूलाई हेर्न सक्दछन्। फेरि यहाँ प्रश्न उठ्छ, श्रीमद् भगवत गीताले भने जस्तै त्यो आत्मालाई कहाँ बाँध्न सकिन्छ अनि त्यो आत्माको कहाँ प्रकारको सम्मान हुन्छ? आत्मा भावको सम्मान नै हो आत्मसम्मान। यसकारण यो अर्थबाट साह्रै महत्त्वपूर्ण छ। किन भन्दा व्यक्तिले आफूलाई नियन्त्रित बनाउँछ। जब व्यक्तिले आफूलाई नियन्त्रण बनाउने प्रयास गर्छन् भने नि अनि त्यहाँ दुःख चिन्ता भन्ने कुरा त बाँकी नै रहँदैन। त्यसैले चिन्ता, सन्ताप, सुख, दुःख यो सबै त मनमा आउने भावहरू नै हुँदाखेरि मनले साह्रै दुखी भयो, अब त्यहाँ दुःख सृजना भयो। मनले सुख प्राप्त गर्न खोज्यो, सुख प्राप्त भयो। यसकारण वस्तुप्रति केन्द्रित हुने भन्दा पनि हामीले आफ्नो मनप्रति, आफ्नो सोचाइप्रति केन्द्रित रहनुपर्छ। जब हाम्रो सोचाइ, हाम्रो मन केन्द्रित हुन्छ तब त्यो शान्ति प्राप्त हुन्छ। यसकारण शान्ति प्राप्तिको लागि बाहिर खोजेर भन्दा आफै भित्र यात्रा गर्नुपर्ने हुन्छ। आफै भित्रको यात्राले हामीलाई शान्ति प्रदान गर्छ। त्यो शान्ति नै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। त्यसैले मनलाई हामीले बडो विचारपूर्वक राख्नुपर्दछ। किन भन्दा मनलाई हामीले जित्ने क्रममा जसरी बलिको आगोमा घिउ थपेर हामी जितन्छौँ भन्ठान्छौँ, त्यसै गरी मनलाई जति सक्दो छिटो सुख काट्न दिएर अझ सुख भइ जति सबै सुख काट्न दिएर पनि अझ मन असन्तोकी बनेको छ। यसकारण मनका यी वृत्तिहरूलाई पूर्ण रूपमा जित्न धेरै गाह्रो छ। तर यी मनका वृत्तिलाई स्थान, मार्ग भने परिवर्तन गराउन सकिन्छ। किन भन्दा मनका वृत्ति अत्यन्त साना हुन्छन्, छोटा हुन्छन्, सरल हुन्छन्, तरल हुन्छन्। तर त्यो मनमा आउने भावहरू, विकारहरू, मनमा आएका ती तरङ्गहरू ब्रह्माण्डलाई जति समान खबर हुन सक्छ। यसकारण हामीले कुरा बुझ्नु जरुरी छ। जबसम्म आफै भित्र त्यस्तो प्रकारको चाहना जागृत हुन्छ भने त्यस्तो प्रकारको चाहनाको लागि हामीले हाम्रो मनलाई विचार गर्नै पर्ने हुन्छ। हामीले हाम्रो मनलाई एकचोटि सोध्नै पर्ने हुन्छ। त्यसैले मनलाई नियन्त्रण गर्न सकियो भने अब संसार सबै आफै नियन्त्रण हुन्छ, आफै नियन्त्रित हुन्छ संसार। किन भन्दा बन्धनको कारण र मोक्षको कारण मनमा शुद्ध नै बुद्ध नै तत्त्व रहिछु भन्ने भाव प्राप्त भयो भने मोक्ष भयो। होइन भने मनका ती गतिहरूलाई, मनका ती भावलाई हामीले विचार गर्न सकेनौँ भने, मनका तरङ्गलाई हामीले छान्न र चुम्न सकेनौँ भने त्यो मनले हामीलाई एक दिन यस्तो दुःख दिन्छ, त्यो दुःखबाट हामी बाहिर पार आउनै सक्दैन। त्यसकारण मनलाई हामीले विचार गर्नै पर्छ, मनलाई हामीले अध्ययन र अनुसन्धान गर्नै पर्दछ। त्यसैले मन नै सबैभन्दा ठुलो कुरा भएको हुनाले गर्दा मनमा भएका सारा यस्ता पदार्थहरूलाई हामीले विचारपूर्वक, बोधपूर्वक बाहिर लिएर आउनै पर्दछ। त्यसैले आजको श्रृङ्खलामा हामीले मन सम्बन्धी चर्चा गर्यौँ। किन भन्दा मन इन्द्रियहरूको राजा पनि हो। मनलाई बनाउनु भयो भने इन्द्रियहरूले पाप काम गर्नै पर्दैन। अनि जब पाप काम गर्दैनौँ भने तबसम्म राग हुँदैन, राग नभइकन द्वेष हुँदैन, राग र द्वेष नभइकन झगडा हुँदैन, नराम्रो हुँदैन। यसकारण राग र द्वेष निवारण गर्नको लागि हामीले हाम्रो मनलाई बडो संयमित बनाउनु पर्ने हुन्छ, हाम्रो मनलाई तान्नु पर्ने हुन्छ। यो नै हामी सबैको सबैभन्दा ठुलो कर्म हो। त्यसैले मन सम्बन्धी चर्चा परिचर्चा गरिरहँदाखेरि आजको निर्धारित समयले क्षितिज पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा यसरी नै भेट्ने भाषा गर्दै आजको श्रृङ्खलाबाट भने समग्र युनिटीको साथमा म प्रस्तुत बालचन्द्र अधिकारी बिदा माग्छु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।